फेरि पनि तपाईँलाई आजको गिटार लेसनमा स्वागत छ। आज चाहिँ हामी सार्फ अथवा फ्ल्याटको मेजर स्केल हामी हेर्दैछौँ, जसलाई चाहिँ इनहार्मोनिक नोट भनिन्छ। हाम्रो जुन चाहिँ एउटै ठाउँमा दुईवटा नोट हुन्छ है त, जुन चाहिँ फर इक्जाम्पलको लागि जी सार्फ भयो भने हाम्रो ए फ्ल्याट हुन्छ, अथवा ए सार्फ भयो भने बी फ्ल्याट हुन्छ। आज हामी त्यसको विषयमा, त्यो मेजर स्केलको विषयमा हामी हेर्दैछौँ, जुन चाहिँ सुरुमा हामीले क्रोमेटिक स्केल लेख्नु पर्ने हुन्छ है त। त्यो स्केल बनाउनुभन्दा अगाडि हामीले त्यसको जुन चाहिँ त्यहीँबाट सुरु भएको, जस्तै हामीले जुनको स्केल बनाउँदैछौँ त्यसकै अगाडिको नोटदेखि हामीले सुरु गरेर बाह्रवटा नोटसम्म लानुपर्ने हुन्छ है त। अनि त्यहाँदेखि हामीले मेजर स्केल फर्मुला अनुसार क्रिएट गर्नुपर्ने हुन्छ। अब आउनुहोस् हामी ए फ्ल्याट मेजर स्केलबाट सुरु गरौँ। ए फ्ल्याटदेखि हाम्रो बी फ्ल्याट भनेको होल स्ट्याप है त। अनि त्यसरी हामीसँग अर्को होल स्ट्याप छ, जुन चाहिँ बी फ्ल्याटदेखि हाम्रो सीमा जाँदा चाहिँ अर्को होल स्ट्याप हुन्छ है त। यहाँ तपाईँ तल तपाईँले देखिदिनुहुन्छ, बी फ्ल्याटदेखि सी हाम्रो अर्को होल स्ट्याप भयो भने, त्यसरी हाम्रो अब फर्मुला अनुसार हाम्रो हाफ नोट छ है त। हाफ नोट भन्ने बित्तिकै सीदेखि हामी डी फ्ल्याट आउने बित्तिकै हाफ स्टेप हुन्छ है त। अनि त्यसरी यहाँ हाम्रो अर्को होल स्ट्याप छ, जुन चाहिँ डी फ्ल्याटदेखि हाम्रो ई फ्ल्याट भनेको हाम्रो अर्को होल स्ट्याप हुन्छ है त। त्यसरी नै हाम्रो डी फ्ल्याटदेखि ई फ्ल्याट होल स्ट्याप भयो भने, त्यसरी नै हाम्रो अर्को होल स्ट्याप छ, जुन चाहिँ ई फ्ल्याटदेखि हाम्रो एफमा आउँदाखेरि अर्को होल स्ट्याप हुन्छ है त। किनभने हामीसँग त्यहाँ ई नोट नागेर गएको कारण होल स्ट्याप भयो। एफदेखि जी भनेको हाम्रो अर्को होल स्ट्याप हुन्छ है त। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, एफदेखि जी भनेको हाम्रो यो अन्तिम होल स्ट्याप भयो। त्यसरी नै हामीसँग अब अन्तिममा एउटा छ, जुन चाहिँ हाफ स्ट्याप छ है त। हाफ स्ट्याप भन्ने बित्तिकै जीदेखि ए फ्ल्याट भनेको हाम्रो हाफ स्ट्याप हो है त। अब यहाँ हामीले जति पनि नोटहरू यो फर्मुला अनुसार हामीले छानेका छौँ, त्यसलाई हामी यहाँ तल हेर्नेछौँ है त, कुन कुन नोटहरू हामीले निकालेछौँ। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, ए फ्ल्याट, बी फ्ल्याट, सी, डी फ्ल्याट, ई फ्ल्याट, एफ, जी, ए फ्ल्याट, हामीले यो नोटहरू हामीले निकालेका छौँ है त। अब यो नोटहरू मिलेर चाहिँ हाम्रो ए फ्ल्याट मेजर स्केल हामीले बनाइसक्यौँ है त। अब यसरी नै हामी बी फ्ल्याट मेजर स्केल पनि हामी हेरौँ, जुन चाहिँ तपाईँलाई अलिक सजिलो होस् भनेर दोडाको मैले यहाँ बनाउँदैछु। अब हामी बी फ्ल्याटतिर जाउँ। बी फ्ल्याटमा पनि तपाईँहरूले क्रोमेटिक स्केल सुरुमा लेख्नुपर्ने हुन्छ है त। जुन चाहिँ बी फ्ल्याट हामीले बनाउँदैछौँ, त्यो भएको कारणले हामीले बी फ्ल्याटदेखि नै तपाईँले बाह्रवटा नोट्स, बी फ्ल्याटदेखि सिरियली जानुहोस् बाह्रवटा नोट्ससम्म, अनि त्यहाँदेखि फर्मुला युज गरेर बी फ्ल्याट मेजर स्केल बनाउनुहोस् है त। आउनुहोस् हामी सुरु गरौँ। अब बी फ्ल्याटदेखि हाम्रो सी भनेको होल स्ट्याप हुन्छ है त। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, बी फ्ल्याटदेखि सी भनेको हाम्रो होल स्ट्याप भयो, फर्स्ट होल स्ट्याप। त्यसरी नै हाम्रो अर्को होल स्ट्याप छ, जुन चाहिँ सीदेखि हाम्रो डी है त, किनभने हामीले त्यहाँ डी फ्ल्याटलाई स्किप गरेछौँ। त्यसरी नै हामीसँग अब फर्मुला अनुसार हाफ नोट छ है त। अब यो ठाउँमा चाहिँ हामीले हाफ नोट बनाउनु पर्ने हुन्छ। अब डीदेखि हाम्रो ई चाहिँ होल स्ट्याप हुन्छ भने, डीदेखि हाम्रो ई फ्ल्याट चाहिँ हाफ स्ट्याप है त। त्यो भएको कारणले डीदेखि हाम्रो ई फ्ल्याट हाफ स्ट्याप है त। अनि त्यसरी नै ई फ्ल्याटदेखि हाम्रो एफ भनेको चाहिँ अर्को होल स्ट्याप हुन्छ है त। यहाँ तल यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले,
ई फ्ल्याट देखि एफ भनेको चाहिँ हाम्रो होल स्ट्याप भयो, त्यसरी नै हाम्रो अर्को होल स्ट्याप छ जुन चाहिँ एफदेखि जी चाहिँ हाम्रो अर्को होल स्ट्याप है। त त्यसरी नै अब अर्को होल स्ट्याप छ हामीसँग जुन चाहिँ जीदेखि नै हाम्रो ए भनेको अर्को होल स्ट्याप हुन्छ है। त किनभने हामीले त्यहाँ ए फ्ल्याटलाई स्किप गरेर जीदेखि ए गएको छौँ है। त अब हामीसँग रह्यो अन्तिममा हाफ स्टेप। हाम्रो फर्मुला अनुसार हाफ स्टेप भन्ने नै भनेको नै एदेखि बी फ्ल्याट है। त अब यहाँनिर हामीले जति पनि नोटहरू अहिले यो फर्मुला अनुसार हामीले पिक गरेका छौँ अथवा त्यसलाई छानेका छौँ त्यो नोटहरू के रहेछ यहाँ तल हामी हेरौँ। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले बी फ्ल्याट सी डी ई फ्ल्याट एफ जी ए बी फ्ल्याट। अब यो नोटहरू मिलेर चाहिँ हाम्रो बी फ्ल्याट मेजर स्केल बनियो है। त अब यसरी नै तपाईँले अरू फ्ल्याट मेजर स्केल तपाईँले क्रिएट गर्न सक्नुहुन्छ अथवा बनाउनु सक्नुहुन्छ। अब अलिकति गाह्रो लाग्ने खालको पार्ट हेरौँ जुन चाहिँ हाम्रो सार्प छ है। त हाम्रो सी सार्प हेरौँ, सी सार्प कसरी बनाइन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। आउनुहोस् हामी सी सार्पलाई हेरौँ। अब सी सार्प मेजर स्केल बनाउनुभन्दा अगाडि हामीले सी सार्पदेखि 12 नोट फेरि सी सार्पसम्म तपाईँले यसरी लेख्नुहोस् अनि त्यसको फर्मुला अनुसार त्यसलाई क्रिएट गर्नुहोस् है। त सी सार्प मेजर स्केल आउनुहोस् हामी यसलाई पनि सुरु गरौँ। अब हाम्रो सी सार्पदेखि डी सार्प भनेको हाम्रो होल स्ट्याप हुन्छ है। त किनभने हामीसँग बिचमा डी हामीले स्किप गरेको छौँ, त्यसलाई छोडेर गएका छौँ, त्यो भएको कारणले सी सार्पदेखि हाम्रो डी सार्प भनेको चाहिँ फर्स्ट होल स्ट्याप भयो। त्यसरी हाम्रो सेकेन्ड होल स्ट्याप भनेको डी सार्पदेखि एफ है। त किनभने त्यहाँ तपाईँले देखिदिनुहुन्छ बिचमा हामीले ई चाहिँ ईलाई छोडेर अथवा त्यसलाई नागेर हामी डी सार्पदेखि एकचोटि एफमा गएको कारण त्यो होल स्ट्याप भयो। त्यसरी नै हामीसँग अब फर्मुला अनुसार हाफ स्टेप छ जुन चाहिँ एफदेखि एफ सार्प है। त अब हामीसँग अर्को होल स्ट्याप छ जुन चाहिँ हो एफ सार्पदेखि हाम्रो जी सार्प भनेको अर्को होल स्ट्याप भयो। त अब हाम्रो अर्को नै होल स्ट्याप छ जुन चाहिँ जी सार्पदेखि ए सार्प भयो। त अब हामीसँग अन्तिम एउटा होल स्ट्याप छ जुन चाहिँ ए सार्पदेखि सी हाम्रो अन्तिम होल स्ट्याप यो होल स्ट्याप हुन्छ है। त अनि त्यसरी नै फर्मुला अनुसार अब हामीसँग रह्यो हाफ स्टेप जुन चाहिँ हाफ स्टेप भन्ने बित्तिकै टु नोटको डिस्टेन्सलाई हाफ स्टेप भनेर बुझिन्छ है। त थ्री नोट डिस्टेन्सलाई चाहिँ होल स्टेप भनेर बुझिन्छ। अब यहाँ तपाईँले देख्नुभयो सी सार्प आयो है। त सीदेखि सी सार्प हाम्रो हाफ स्टेप भयो। अब हेरौँ हामीले नोटहरू के रहेछ। यहाँ तल तपाईँले देख्दै हुनुहुन्छ सी सार्प डी सार्प ई सार्प एफ सार्प जी सार्प ए सार्प बी सार्प सी सार्प छ है। त अब तपाईँ यहाँ नझुकिनुहोस्, हामीसँग बी र ईको सार्प हुँदैन भनेर हामीले हेरेका छौँ होइन अगाडिको लेसनहरूमा। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने के छ भने हाम्रो सी सार्प भन्ने बित्तिकै सी सार्प मेजर स्केलमा चाहिँ सबै सार्प लाग्छ है। त त्यही भएको कारणले गर्दा चाहिँ एउटा यसको पनि रुल्सहरू हुन्छ जुन चाहिँ त्यो रुल्स अनुसार चाहिँ सबैमा सार्प लाग्छ है। त अब ई सार्प भन्यो भने भन्नु नै हाम्रो एफ नोट है। त अनि बी सार्प भन्नु नै हाम्रो सी नोट है। त यसरी बुझ्नुहोस् तपाईँले, तर हामीले लेख्दा चाहिँ सी सार्प ई सार्प भनेर लेखिन्छ है। त अब यो सार्पको बारेमा तपाईँले बुझ्नु होला। सार्प स्केल अलिकति गाह्रो ठाउँ चाहिँ यहाँनिर थियो तपाईँलाई, त्यो भएको कारणले अलिकति बुझाउनुको लागि मैले यो सी सार्प मेजर स्केल पनि तपाईँहरूलाई दिएको छु है। त यहाँनिर तपाईँले बुझ्नु होला। अब चाहिँ हाम्रो सी सार्प भनिसक्दा सी सार्प मेजर स्केल भनिसक्दा हामीले चाहिँ सी सार्प ई र बीमा पनि हाम्रो सार्प नै हुन्छ है। त हुन्छ, तपाईँहरूले पनि यसरी नै सार्प अथवा फ्ल्याटको मेजर स्केल बनाउन सक्नुहुन्छ है। त अब मैले चाहिँ यहाँ तपाईँहरूलाई सजिलोको लागि तिनवटा स्केलको देखाएको छु। अब अरू चाहिँ
तपाईँहरूले आफैले बनाउन सक्नुहुन्छ है त। अनि अर्को लिसनमा हामी फेरि पनि भेट्नेछौँ। आजको लागि यति नै गरौँ।